म खासमा कति केजी रहेछ जोखिन्छ है त, पहिला म जोखेर हेर्छु म खासमा कति केजी रहेछु। मान्छेले सबले मोटो भन्छन्, खासमा म रियलमा कति केजी रहेछु? जिरो छैन। अँ यो चाहिँ हगेर जोखिएको, नहगेर जोखिए चाहिँ म लगभग कसै यस्तो जङ्गलै जङ्गल छ, तल कालो छ। यता चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, उहाँले चाहिँ भाइरल गरिदिनुहोस् है, भाइरल गरिदिनुहोस्। म चाहिँ आज पशुपतिसम्म जाँदैछु, अहिले चाहिँ म बर्खमा छु, अहिले बर्खको जामा छु। यो चाहिँ मेरो बिएमडब्ल्यु हो, आज चाहिँ म बिएमडब्ल्युमा पशुपतिसम्म घुम्न जाँदैछु। भिडियो चाहिँ स्क्रिप नगरी हेरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भन्दा यो भिडियो चाहिँ म सुरु गर्छु। र अहिले चाहिँ हामीहरू यता आइपुगेसक्यौँ। यो पछाडिको पुल चाहिँ अस्ति भत्किएको थियो, देख्नुभयो होला टिकटकतिर। अनि अहिले चाहिँ यतातिर मन्दिरको आसपासमा आइसक्यौँ, अनि यतातिर छोला खाने भए चाहिँ अलिक यता पुलबाट चाहिँ यता जानुपर्छ, म हेर्छु यता। यतातिर चाहिँ मान्छे पोल्दैछन्, अहिले त म माथितिर जाँदैछु। यता चाहिँ गाई छ, छोप्दैन हान्दैन यो गाई, यहाँनिर कुन चाहिँ आउँदैछ, बरु यहाँ चाहिँ हान्न सक्छ यसले चाहिँ। अहिले त म यतातिर आइपुगिसकेँ, यहाँबाट उता पारि गएर चाहिँ त्यहाँ जुत्ता राख्नुपर्छ, जुत्ता सडाउनु पर्छ, त्यसपछि भित्र खाली जुत्ता छिर्नुपर्छ नि त। त्यही अरू बेला त म यताको गेटबाट छिर्थेँ, आज यता माथिबाट गेटबाट छिर्छु। जुत्ता राखेको चाहिँ पैसा लाग्दैन, यहाँ चाहिँ जुत्ता लगाएर भित्र जान पाउँदैन नि त, त्यही भएर। अहिले त एउटा घोडाको मूल्य चाहिँ 1 लाख माथि छ, तर हामीले यहाँ पशुपति आएर चाहिँ 7 वटा घोडालाई जम्मा 300 किनेका छौँ। अस्ति चाहिँ म यताबाट छिरेको थिएँ, आज पनि यताबाट छिर्नु पऱ्यो भनेको यहाँ बन्द रहेछ। अब हामी चाहिँ यताबाट सिधै माथि गएर उता घुमेर तल गएर फेरि पशुपतिभित्र छिर्छौँ। अहिले चाहिँ अब यताबाट जानु पऱ्यो पहिला। अहिले चाहिँ म माथि डाँडामा आइपुगिसकेँ, यतातिर मान्छेहरू बस्ने रमाइलो ठाउँ छ। अनि यहाँ चाहिँ ठुलो चौरो चाहिँ म चाहिँ आज पहिलोपटक यतातिर आएको, ठुलो चौरो चाहिँ यहाँ आएर फुटबल खेल्न पनि सकिन्छ, भलिबल खेल्ने जस्तो ठाउँ रहेछ। पशुपतिको यस्तो पनि रहेछ, म चाहिँ आज पहिलोचोटि आएको, माथि कुनातिर आएको, यस्तो डर लाग्ने रहेछ यतातिर। म एक्लै त आउनै नसक्ने जङ्गल रहेछ यताभित्रतिर, यस्तो छ यताबाट, यताबाट सिधै पानी चाहिँ छिर्ने, यस्तो छ। ठुलोतिर मान्छे छन्, यतातिर चाहिँ धेरै जस्तो ध्यान गर्ने, अनि यो बाबाहरू, जोडियाहरू, गाँजा खाने गजिरीहरू चाहिँ यता बस्ने ठाउँ रहेछ यतातिर चाहिँ। एक्लै चाहिँ नहुन्छ, यतातिर अलिक डर लाग्दैछ, यस्तो जङ्गलै जङ्गल छ, तल कालो छ, यतातिर पनि जङ्गलै जङ्गल रहेछ, अब डर पो लाग्दो रहेछ। पछाडि चाहिँ ध्यान बस्दै हुनुहुन्छ, तर केको लागि ध्यान बस्नुभएको यस्तो बनाउनु होस् न, थाहा भएन, यस्तो डर लाग्ने, यस्तो अनकन्तार जङ्गल जस्तो ठाउँमा डरै लाग्दैछ। है खोला हेरौँ न, खोला कति पानी यस्तो फोहोर छ क्या। यतातिर त बाँदरले हात दिँदो रहेछ, अनि आशीर्वाद पनि दिँदो रहेछ, त्यही भएर हामी चाहिँ यता जाँदा थियौँ। बाँदर चाहिँ यता उसमा त माथि मेरो यहाँनिर छ, अहिले त म यहाँनिर हात छिराउने आफ्नो भाग्य जाँच गर्ने ठाउँमा आइसकेँ। त्यहाँनिरको यो कुवालमा चाहिँ हात छिरायो भने चाहिँ आफ्नो भाग्य जाँच्ने ठाउँ, म पनि चेक गर्छु। अस्ति दुईपटकमा जस्तो छिराएको थिएँ, आज एकपटकमा छिराउन सक्छु भन्ने मलाई लागिरहेको छ, के हुन्छ हेरौँ। मैले चाहिँ यो कुवामा जो छिराएँ अलिकति गाह्रोसँग, यस्तो रमाइलो हुन्छ यहाँनिर, थुप्रो मान्छे छन् क्या, तर लाइनै लाइन बसेर चाहिँ छिराउनु पर्छ यहाँ। अब यहाँबाट चाहिँ माथि जानुपर्छ, माथि डाँडामा सिधै जाने हो माथिसम्म, यस्तो छ, मान्छेको भिड छ क्या, आज शनिबार भएर पनि हो यहाँ यतातिर त जरायो भने चल मेरो हात खाना आइज। यता चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, उहाँले चाहिँ भाइरल गरिदिनुहोस् है, भाइरल गरिदिनुहोस्। घुम्नलाई चाहिँ माथि डाँडातिर यस्तो राम्रो छ, गर्लफ्रेन्ड लिएर आउने ठाउँ चाहिँ यहाँ पशुपति रहेछ क्या। पशुपतिमा चाहिँ के छ र छोरालाई खाना मात्रै आउने हो भन्थे, आज चाहिँ यस्तो दामी देख्यो, यस्तो राम्रो रहेछ, अब चाहिँ म पनि गर्लफ्रेन्ड बनाएर लिएर चाहिँ आउनु पर्ला। म खासमा कति केजी रहेछ जोखिन्छ है त, पहिला म जोखेर हेर्छु म खासमा कति केजी रहेछु। मान्छेले सबले मोटो भन्छन्, खासमा म रियलमा कति केजी रहेछु? जिरो छैन।
ठ्याक्कै खै 51 किलो रहेछ अहिले चाहिँ हगेर जोखेको नहगेर जोखे चाहिँ म लगभग 55-56 किलो छु होला 4-5 किलो त हग्छु नि होला अहिले चाहिँ म 51 किलो रहेछु म पहिला जोखिने बेला चाहिँ फोहोरको साल 53 किलो थिएँ अहिले चाहिँ 51 किलोमा झर्दिरहेको ल अच्छो छ भने झन् मान्छे र बोट्नु पर्ने हो झन् घटेछु मान्छे हेर्दा मात्रै मोट हो क्या म त यस्तै हो जम्मा 51 किलो 50-मा 1 किलो बोली चाहिँ रहेछु यहाँ त पछाडि चाहिँ जुत्ता राख्ने हो जुत्ता राखेको चाहिँ पैसा लाग्दैन अहिले चाहिँ म खाली खुट्टा भइसकेँ अनि यो अब चाहिँ भित्र छिर्नुपर्छ भित्र अब पशुपतिको मेन चाहिँ म देख्छु भित्र गएर अहिले चाहिँ म यतातिर आएछु क्या यहाँबाट चाहिँ मेन गेट यहाँबाट भित्र छिर्ने हो तर यो भित्र छिरेर चाहिँ फोटो भिडियोहरू खिच्न पाउँदैन मैले चाहिँ हिजो मात्रै अहिले भिडियो गरेँ अनि त्यसपछि अहिले चाहिँ यता बन्द रहेछ अनि उता पारीबाट चाहिँ छिर्नुपर्छ त्यहाँबाट भित्र छिर्ने हो अहिले यताबाट बन्द रहेछ अहिले चाहिँ म यतातिर आइसकेँ पछाडि चाहिँ मान्छे पोलिरहेको छ डर लाग्दैछ यार राति तर्सिला भन्ने अनि म चाहिँ यो भिडियो चाहिँ अन्त्य गर्छु।